ईसा पूर्वको तेस्रो शताब्दीताका सम्राट अशोकले नेपालको भ्रमण गरेका थिए। नेपाल भ्रमणताका उनले 14 किराती राजा इस्तुङकोलाई भेट गरे। सम्राट अशोकसँगै उनकी छोरी चारुमती पनि नेपाल आएकी थिइन्। उनले पछि देवपालसँग विवाह गरी नेपालमा नै बसिन् र बौद्ध धर्मको प्रचार गर्न थालिन्। तर यस बारे समय समयमा भिन्न भिन्न मतहरू प्रस्तुत भएका छन्। यो प्रसंगको वास्तविकता के थियो? सम्राट अशोक कहिले नेपाल आए? के चारुमती सम्राट अशोककै छोरी थिइन्? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। मौर्य साम्राज्यका सम्राट बिन्दुसार वृद्ध तथा रोगी हुँदै गइरहेका थिए। यही समय ताका बिन्दुसारका रानी तथा युवराज अशोकका आमालाई उनका सौतेनी भाइहरूले मारिदिए। यसपछि युवराज अशोकले आफ्ना सबै सौतेनी दाजुभाइहरूको हत्या गरी आफू सम्राट भएको घोषणा गरे। सत्ता सम्हाल्ने बित्तिकै उनले आफ्नो साम्राज्यको विस्तारमा तीव्र गतिमा लागि परे। राज्य विस्तारको क्रममा ईसा पूर्व 262 सालमा सम्राट अशोकले कलिङ्ग राज्यमाथि आक्रमण गरे। त्यो युद्ध सोचेको भन्दा बृहत र भयानक हुन गयो। एक वर्षभन्दा बढी समयसम्म चलेको सो युद्धमा लाखौं सैनिकहरूले ज्यान गुमाए, लाखौं सैनिकहरू घाइते भए। कलिङ्ग युद्धको नामले परिचित सो युद्ध एक भयावह युद्धको रूपमा परिणत हुन गयो। अन्तत मौर्य सम्राट अशोकले विजय हासिल गरे। कलिङ्ग युद्धमा प्रत्यक्ष भाग लिएका सम्राट अशोकलाई सो विजयले कुनै उन्माद दिलाएन। यसको ठिक विपरीत उनमा युद्धप्रति वितृष्णा जाग्न गयो। बेकसुर लाखौं मानिसहरूको मृत्युले सम्राट अशोकको हृदयलाई परिवर्तन गरिदियो। त्यो भयानक घटनाको दोषी आफूलाई नै ठान्न पुगे। युद्धमा भएको हानि र नरसंहारबाट उनी निकै विचलित भए। त्यस लगत्तै उनले शस्त्र अस्त्र त्याग गरेको घोषणा गरे। यसपछि कुनै पनि राज्यमाथि आक्रमण नगर्ने प्रतिज्ञा गरे। यससँगै उनले बौद्ध धर्म अङ्गीकार गरे। युद्धको सट्टा शान्ति र धर्म प्रचारतिर लागे। यसै क्रममा उनले धेरै स्थानहरूको भ्रमण गरे। यही भ्रमणको क्रममा उनी आफ्ना गुरु तथा धार्मिक सल्लाहकार उपगुप्तको साथमा पटनाबाट वैशाली हुँदै लुम्बिनी आइपुगे। धार्मिक गुरु उपगुप्तले नै उनलाई गौतम बुद्धको जन्म भएको स्थानतिर लिएर गए। बुद्धको जन्मस्थलमा आइपुगेपछि सम्राट अशोक अत्यन्त आनन्द विभोर भए। त्यहीँ रहेको रुखतिर फर्केर दुवै हात जोडी केही क्षण भक्तिमा लीन भए। यसपछि उनले सुनका सिक्काहरू दान गरे। आफू बुद्धको जन्मस्थल आएको सम्झनालाई ताजा बनाइराख्न उनले त्यही एक शिलास्तम्भ खडा गरे। यसका साथै यस वरिपरिका क्षेत्रहरूमा केही चैत्यहरूको निर्माण गर्न लगाए। लुम्बिनीको यात्रापछि मौर्य सम्राट अशोक आफ्ना धर्मगुरु तथा छोरी चारुमतीका साथ नेपालतिर लागे। तत्कालीन समयमा राजधानी काठमाडौँ उपत्यकामा 14 किराती राजा इस्तुङकोले राज्य गर्दथे। सम्राट अशोक तथा छोरी चारुमतीले किराँती राजालाई भेट गर्नुको साथै स्वयम्भू, गुहेश्वरी र अन्य विभिन्न आठ चैत्यहरूको पनि दर्शन गरे। काठमाडौँ उपत्यकाको बसाइको क्रममा यहाँको सुन्दरता, शान्त र धार्मिक वातावरणबाट छोरी चारुमती निकै प्रभावित भइन्। त्यसपछि चारुमतीले आफ्ना पिता सम्राट अशोकलाई यहीँ बस्ने इच्छा व्यक्त गरिन्। छोरी चारुमतीको चाहनालाई स्वीकार गर्दै सम्राट अशोकले स्थानीय राजकुमार देवपालसँग विवाह गरिदिए र उनलाई 3600 रोपनी जग्गा प्रदान गरे। यही बेला सम्राट अशोकले आफू आएको अवसरमा पाटनको वरिपरि चार दिशामा चारवटा स्तूपाहरू र बीचमा पर्ने गरी पिम्बहालमा एक स्तूपा निर्माण गर्न लगाए। यसपछि सम्राट अशोक आफ्ना दल बलसहित आफ्नो साम्राज्यतिर फर्किए। काठमाडौँ उपत्यकामा नै बस्न थालेकी छोरी चारुमती र उनका पति देवपालले देवपाटन नामको नगर स्थापना गरे। त्यस्तै उपत्यकाको विभिन्न क्षेत्रहरूमा बौद्ध विहारहरू पनि निर्माण गर्न लगाए र उनीहरू भिक्षु भिक्षुणी भई बौद्ध धर्म प्रचारमा
लागि परे। यिनै सन्दर्भहरू विभिन्न लेखक तथा इतिहासकारहरूले आआफ्ना लेख तथा पुस्तकहरूमा उल्लेख गर्ने गरेका छन्। तर यी सबै प्रसङ्गहरूको आधार के हो भन्ने बारे अझै अन्यल नै रहेको पाइएको छ। के सम्राट अशोकले गौतम बुद्धको जन्मस्थान लुम्बिनीको भ्रमण गरे? यस प्रश्नको उत्तर भने प्राप्त भएको छ विक्रम सम्वत 1952 सालमा बेलायती पुरातत्वविद एन्टोन फ्युरर र तत्कालीन पाल्पाका बडा हाकिम खड्क शम्शेरको पहलमा लुम्बिनीमा माटोले पुरिएको अवस्थामा एक शिलास्तम्भ फेला पर्यो। सो स्तम्भमा लेखिएको एक अभिलेखबाट सो स्तम्भ मौर्य सम्राट अशोकले निर्माण गरेका थिए भनी थाहा हुन गयो। सो स्तम्भ कहिले निर्माण भयो भन्ने सन्दर्भमा भने सो स्तम्भमा पाइएको शिलालेखमा स्पष्ट हुने गरी कुनै मिति भने तोकिएको छैन। तर सो शिलास्तम्भमा सम्राट अशोकको राज्याभिषेक भएको 20 वर्षपछि भनी उल्लेख गरिएको छ। यसलाई गणना गर्दा 249 ईसापूर्व हुने भएकोले सम्राट अशोकले 249 ईसापूर्व लुम्बिनीको भ्रमण गरेका थिए। यसबारे अर्को प्रश्न पनि उठ्ने गरेको पाइएको छ। सो शिलास्तम्भ सम्राट अशोक आफै आई निर्माण गरे भन्ने प्रमाण के छ? यसबारे उनी आफै नआई अरू कसैलाई पठाएको पनि त हुन सक्छ भन्ने जिज्ञासा पनि उत्तिकै टटकारो रूपमा उठ्ने गरेको पाइएको छ। यसबारे इतिहासकारहरूले प्राप्त सो शिलास्तम्भबाट स्पष्ट रूपमा उनी स्वयं नै आएको भन्ने कुरा उल्लेख भएकोले यसबारे दुविधा नभएको ठहर गरेका छन्। यस प्रकार मौर्य सम्राट अशोकले बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गरेको बारे कुनै शंका रहेको पाइँदैन। लुम्बिनीको भ्रमणपछि नेपाल आई सम्राट अशोकले किराँती राजालाई भेट गरे भन्ने सन्दर्भमा भने इतिहासकारहरूको एक मत छैन। गोपाल राज वंशवालीमा सम्राट अशोक किराँती राजा स्तुङ्गको समयमा काठमाडौँ उपत्यकामा आई यहाँ चैत्यहरूको निर्माण गरेका थिए भनी उल्लेख गरिएको छ। त्यस्तै हिस्ट्री अफ नेपाल पुस्तकका लेखक डेनियल राइटले पनि सम्राट अशोकको काठमाडौँ उपत्यकाको भ्रमणलाई स्पष्ट रूपमा उल्लेख गरेका छन्। डेनियल राइटका अनुसार सम्राट अशोक आफ्नी छोरी चारुमतीसँगै काठमाडौँ उपत्यका आए र यहाँ स्वयम्भू गुहेश्वरीका साथै विभिन्न चैत्यहरूको पनि दर्शन गरे। डेनियल राइटको सो कथनलाई नेपाली इतिहासका अर्का लेखक सिल्भा लेबी र डब्ल्यू स्मिथले पनि सहमत जनाएका छन्। तर सम्राट अशोक काठमाडौँ उपत्यकामा आएको कुरालाई भने केही लेखक तथा इतिहासकारहरूले ठाडे इन्कार गरेका छन्। अशोकका पुस्तकका लेखक डीआर भण्डारकर, प्री हिस्टोरिक एन्सेन्ट एन्ड हिन्दू इन्डियाका लेखक आरडी बेनर्जी, इतिहासकार बाबुराम आचार्य र डीआर रेग्मीले भने सम्राट अशोक काठमाडौँ उपत्यका आएको कुनै भरपर्दो प्रमाण भेट्न नसकिएको बताएका छन्। एक लेखमा बाबुराम आचार्यले यस्तो भ्रम छर्ने लेखकलाई गफाडीको संज्ञा नै दिएका थिए। वास्तवमा सम्राट अशोकको नेपाल भ्रमणबारे उनी स्वयंद्वारा स्थापना गरिएको कुनै पनि अभिलेखहरूमा उल्लेख गरिएको पाइएको छैन। उनको जीवनी प्रकाशित भएका पुराना ग्रन्थहरूमा पनि उनको नेपाल यात्राको वर्णन छैन। श्रीलङ्काको पुरानो ग्रन्थ र पाली वंशवालीमा सम्राट अशोकको जीवनमा घटेका हरेक घटनाहरू र तीर्थयात्राहरूको वर्णन गरिएको पाइए तापनि त्यसमा नेपाल यात्राको वर्णन भने उल्लेख गरिएको छैन। यसबाट के स्पष्ट हुन्छ भने सम्राट अशोकको नेपाल भ्रमण केवल एक मिथ्या मात्र हो। डेनियल राइटले सम्राट अशोकको छोरी चारुमती नेपालमा आई देवपालसँग विवाह गरे भनी उल्लेख गरेका छन्। तर प्राप्त अभिलेखहरूमा सम्राट अशोकको छोरी चारुमती रहेको र उनको विवाह नेपालमा भएको बारे कहीँ कतै पनि उल्लेख भएको पाइएको छैन। त्यस्तै सम्राट अशोकले छोरी चारुमतीलाई 3600 रोपनी जग्गा दिएको बारे पनि तथ्यगत हुन सकेको छैन। धेरै जसो इतिहासकारहरूले सम्राट अशोकले उपत्यकामा आएर कसरी त्यति धेरै जग्गाहरू दिए भन्ने कुरा पनि पत्याउन नसकिने बताएका छन्। तर केही लेखकहरूले भने चारुमती सम्राट अशोकको छोरी नभई उनका गुरु तथा धार्मिक सल्लाहकार उपगुप्तकी छोरी थिइन् भनी उल्लेख गरेका छन्। उपगुप्तकी उनी छोरी चारुमती तीर्थयात्रीको रूपमा किराँती राजा स्तुङ्गको पालामा नेपाल आएकी थिइन्। त्यसपछि उनले
देवपालसँग विवाह गरिन् र बौद्ध धर्मको प्रचार गर्दै यतै बस्न थालिन्। तर यसबारे भरपर्दो प्रमाणहरू भने पाउन सकिएको छैन। त्यस्तै चारुमती र देवपालले स्थापना गरेको भनिएको देवपाटनको बारेमा पनि कुनै तथ्य प्रमाण प्राप्त हुन सकेको छैन। केही इतिहासकारहरूले देवपाटनको अस्तित्व लिच्छवी कालदेखि मात्र सुरु भएको बताएका छन्। चारुमतीद्वारा स्थापना गरिएको चाबहिलको चैत्यको बारेमा पनि इतिहासकार धनवज्र वज्राचार्यले लिच्छवी कालको अभिलेखलाई अघि सार्दै सो चैत्य राजा वृषदेवले स्थापना गरेका थिए भनी बताएका छन्। त्यस्तै पाटनको बौद्ध स्तूपहरू पनि सम्राट अशोकद्वारा निर्माण नगरिएको बारे इतिहासकारहरू एकमत छन्। यी सबै तथ्यहरूलाई केलाउने हो भने मौर्य सम्राट अशोकले नेपालको भ्रमण गरेका थिएनन्। बिना तथ्य यी कथाहरू किन र कसरी बुनिए भन्ने बारे खोजको विषय हुन सक्छ। तर आजसम्म प्राप्त अभिलेखहरूबाट सम्राट अशोकको नेपाल भ्रमण र उनकी छोरी चारुमती रहेको बारे सरासर झूट भएको प्रमाणित भएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।